हाई हेलो वेलकम अगेन सबजनाहरूलाई। आज म तपाईँहरूलाई कम्प्युटरको जिकेको बारेमा क्वेसनहरू के कस्तो आउन सक्छ म तपाईँलाई त्यसको बारेमा भिडियो बनाउने छु। जुन चाहिँ तपाईँले सिएसआइटीको इन्ट्रान्स प्रिपरेसनको सिलेबस चाहिँ तपाईँले अलरेडी थाहा पाइसक्नुभयो होला। यदि तपाईँले सिलेबस थाहा छैन भने मैले अलरेडी भिडियो बनाएर राखेको छु, लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र हाम्रो चाहिँ सिएसआइटीको इन्ट्रान्स प्रिपरेसनको सिलेबसमा नयाँ चाहिँ टपिक के एड भएको छ भन्दाखेरि कम्प्युटरबाट 10 मार्क्सको जिके आउने छ। र यसमा के कस्तो आउने छ म तपाईँलाई आजदेखि फुल डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु, जुन चाहिँ छुट्टै प्लेलिस्ट बनाएर तपाईँलाई राखिदिन्छु, चिन्ता गर्नु पर्दैन। र यो कम्प्युटरको जति पनि क्वेसनहरू हुन्छ नि इन्ट्रान्स प्रिपरेसनको लागि, जुन चाहिँ तपाईँहरूको बिआइटीमा पनि काम लाग्छ, बिसिएको इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने बिसिएको लागि नि काम लाग्छ। ल यदि तपाईँले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने कम्प्युटर अपरेटरको त्यसमा पनि काम लाग्छ, जुन चाहिँ तपाईँले यो कम्प्युटरको चारैतिर काम लाग्छ। सो यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। जुनसुकै फ्याकल्टीबाट अथवा जे यो तीनवटा मध्येमा जेको तयारी गर्दै हुनुहुन्छ भने सबैलाई काम लाग्छ भन्न खोजेको छु। सो यसमा चाहिँ आजको टपिकमा बेसिकली हामी चाहिँ नर्मली आज चाहिँ कम्प्युटरको के भन्छ स्टोरेजहरू के कस्तो रहेछ, तिनीहरूको मेजरमेन्ट के कस्तो रहेछ त्यसको बारेमा कुराकानी गर्नेछ। सो हामी चाहिँ कुनै ढिला नगरिकन एकछिनमा हामी चाहिँ कुरा गरिहाल्छ। र यदि तपाईँले सिएसआइटीको इन्ट्रान्स प्रिपरेसनको बुक छैन भने तपाईँहरूसँग मलाई प्रश्न नै इनबक्स गर्नु होला। मसँग चाहिँ बुक छ, अलरेडी तपाईँलाई प्रोभाइड गराइदिन्छु, म तपाईँलाई प्रोभाइड गराइदिन्छु। र मसँग बुक भएको चाहिँ सकिन लाग्छ। सो द्याट तपाईँले चाहिँ छिट्टोभन्दा छिट्टो मेसेज गर्नु होला। र मसँग चाहिँ लिमिटेड बुक मात्र रहेको छ। र यदि तपाईँलाई चाहियो भने मलाई प्रश्न इनबक्स गर्नु होला, सो द्याट म तपाईँलाई प्रोभाइड गराइदिन्छु। कुरियरबाट हुन्छ कि के कस्तो हुन्छ म तपाईँलाई प्रोभाइड गराइदिनेछु, चिन्ता गर्नु पर्दैन। सो अब कुनै ढिला नगरिकन त्यो चाहिँ अब चाहिँ आजबाट जुन चाहिँ कम्प्युटरमा जिकेबाट कम्प्युटरको जिकेबाट के कस्तो क्वेसनहरू आउन सक्छ तपाईँलाई छलफल गर्नेछु। सो यो चाहिँ बेसिकली फर्स्ट पार्ट रहेको छ। र हामी चाहिँ सबै सिलेबस जुन चाहिँ कम्प्युटरबाट के कस्तो क्वेसनहरू आउन सक्छ सबै कभर गर्ने छ, चिन्ता गर्नु पर्दैन। सो अब यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो अब विदाउट एनी डिले अब हामी चाहिँ टपिकतर्फ लाग्यौँ, के कस्तो रहेको छ आजको टपिकको बारेमा है त। ल आजको टपिक हाम्रो चाहिँ स्टोरेज युनिटको कन्भर्जन टेबल रहेको छ है त। म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। स्टोरेज क्यापेसिटी पनि भन्न सक्नुहुन्छ। आजको भिडियोमा हामी चाहिँ यसको कुरा गर्नेछौँ। यो टेबल देख्नुभयो नि, यसकै कुरा गर्नेछौँ। जुन चाहिँ यो चाहिँ मसँग यो बुक चाहिँ 11 क्लासको बुक रहेको छ है त। यदि तपाईँहरूसँग छैन भने तपाईँले डोन्ट बी वरी, तपाईँले म तपाईँहरूलाई सबै प्रोभाइड गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। र आजको टपिकमा बेसिकली म तपाईँलाई स्टोरेज क्यापेसिटीको कुराहरू गर्नेछ, यिनीहरूको कुरा गर्नेछ। सो यो चाहिँ बुक छैन भने तपाईँहरूसँग स्क्रिनसट गर्न सक्नुहुन्छ है त। ल आई थिङ्क तपाईँले स्क्रिनसट गरिसक्नुभयो होला। ल यो चाहिँ बुक चाहिँ साइडमा राखिदिउँ। त्यो चाहिँ 11को बुक थियो मसँग। ल अब यही रहेको छ, युनिट अफ कम्प्युटर मेमोरी मेजरमेन्ट अथवा तपाईँले स्टोरेज क्यापेसिटी जेसुकै भन्न सक्नुहुन्छ, नो प्रब्लम है त। ल लेट्स सी। पहिला चाहिँ हामी चाहिँ पहिला थ्योरी टाइपमा हेरौँ। यो थ्योरी टाइपको भएको छ तपाईँहरूको लागि। त्यसपछि थ्योरी सकेपछि हाम्रो चाहिँ 15वटा जति क्वेसन रहेको छ। तपाईँलाई के कस्तो क्वेसनहरू आउन सक्छ म तपाईँलाई एक्सप्लेन गरिदिन्छु है त, चिन्ता गर्नु पर्दैन। पहिला चाहिँ थ्योरीतर्फ हेरौँ न त के कस्तो थ्योरीहरू रहेको छ त। यसमा चाहिँ 1 बिट भनेको तपाईँहरूको बाइनरी डिजिट हो है त। सरी बाइनरी बिट है त, बिटको डिजिट हो। 1 बिट इक्वल्स टु बाइनरी डिजिट है त, अथवा बाइनरी बिट भन्छ, बाइनरी डिजिट भन्न सक्छौँ है त। सो बाइनरी डिजिट है त, यहाँ चाहिँ डिजिट है त, DIGIT। ल 1 बिट भन्यो भने 1 बिट भन्यो भने तपाईँहरूको बाइनरी डिजिट पनि भन्न सकिन्छ, 1 बिटलाई बाइनरी डिजिट पनि भन्न सकिन्छ है त। अथवा 8वटा बिट भयो भने 1 बाइट है त। 8वटा बिट बराबर 1 BYTE है त। स्पेलिङ पनि हेर्नु त, यहाँ चाहिँ BIT छ, यहाँ चाहिँ BYTE छ, कन्फ्युज चाहिँ नहुनु होला है त। ल अब त्यस्तै गरी 1024 बाइट इक्वल्स टु 1 KB हुन्छ। यो चाहिँ तपाईँले अब बेसिकली अब सुरुदेखि तपाईँले
8 क्लासदेखि 12 क्लाससम्म तपाईँहरूलाई कम्प्युटर पढ्नु भएन होला, पक्कै पनि तपाईँहरूलाई गाह्रो चाहिँ लागिहाल्छ कम्प्युटरमा। सो तपाईँहरूलाई त्यति चाहिँ गाह्रो चाहिँ मान्नु पर्दैन, म तपाईँलाई भिडियोहरू प्रोभाइड गराइदिन्छु। र यदि तपाईँहरूले कम्प्युटर चाहिँ 12 क्लाससम्म पढ्नुभयो भने तपाईँलाई हल्का त इजी त भइहाल्छ नि त है त। सो अब यो चाहिँ बेसिकली तपाईँलाई बायोलोजीको साइन्स चाहिँ साइन्स फ्याकल्टी चाहिँ तपाईँहरूको बायोलोजी ग्रुपबाट हुनुहुन्छ भने तपाईँलाई हल्का चाहिँ यिनीहरूको ज्ञान चाहिँ थाहा पाउनुपर्ने हुन्छ है त। ल लेट्स सी के हुँदो रहेछ। 1024 बाइट इक्वल्स टु 1 KB हुन्छ, किलो बाइट हुन्छ। केबीको फुल फर्म चाहिँ किलो बाइट हुन्छ है। KILO स्पेलिङ पनि थाहा पाउनुपर्ने हुन्छ। के थाहा तपाईँलाई फुल फर्मको रूपमा स्पेलिङ सोधिदिन सक्छ कि? तपाईँलाई एकछिनमा कुरा गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल 1024 KB, अब यहाँ 1024 बाइट इक्वल्स टु 1 KB छ भने अब यदि 1024 KB इक्वल्स टु 1 MB, MB को फुल फर्म मेगाबाइट छ। र 1024 MB इक्वल्स टु 1 GB, GB भनेको जिगाबाइट रहेको छ। र 1024 GB इक्वल्स टु 1 TB, टेराबाइट रहेको छ। 1024 TB इक्वल्स टु 1 PB, पेटाबाइट रहेको छ। 1024 PB इक्वल्स टु 1 EB रहेको छ, एक्साबाइट। तपाईँलाई चाहिँ म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि तपाईँलाई चाहिँ हो यहाँसम्म थाहा पाउनु न, यहाँ मैले टिक लगाएको छु नि, यहाँसम्म थाहा पाइसकेपछि अरू त्यो तीनवटा चाहिँ थाहा पाउने त्यति थाहा नभए पनि नो प्रब्लम है त। बेसिकली तपाईँलाई सोध्ने भनेको यता यहाँसम्म रहेको छ है त। योभन्दा माथि चाहिँ तपाईँलाई थाहा पाउनुपर्ने हुन्छ। ल यो चाहिँ तपाईँलाई युनिट चाहिँ के रहेको छ तपाईँलाई चाहिँ थाहा भयो होला है त। फेरि पनि तपाईँलाई रिपिट गरिदिन्छु। 1 बिट है त, BIT है त, BIT 1 बिट इक्वल्स टु बाइनरी डिजिट पनि भन्न सक्छौँ। 8वटा बिट भयो भने 1 बाइट भन्छ। 1024वटा बाइट भयो भने 1 KB, जुन चाहिँ किलो बाइट भन्छ। स्पेलिङ चाहिँ तपाईँलाई थाहा पाउनुपर्ने हुन्छ। स्पेलिङ जति पनि रहेको छ यो सबैको BB, YB, ZB, EB, PB, TB, GB, MB, KB यिनीहरूको चाहिँ फुल फर्ममा सोध्न सक्छ। सो तपाईँले स्पेलिङ चाहिँ यो चाहिँ कण्ठ पार्नु होला, तपाईँले चाहिँ राम्रोसँग हेरेर जानु होला भन्न खोजेको छु। ल 1024 बाइट इक्वल्स टु 1 KB भयो। 1024 KB इक्वल्स टु 1 MB हुन्छ। 1024 MB इक्वल्स टु 1 GB हुन्छ। 1024 GB इक्वल्स टु 1 TB हुन्छ, हेर्न सक्नुहुन्छ। टेराबाइट भन्न सक्नुहुन्छ। र यस्तै अरू वेमा भयो है त। ल अब यहाँ चाहिँ नोट भनेर लेखेको छु। ल हेर्नु त, स्टोरेज क्यापेसिटी अफ कम्प्युटर चाहिँ केमा मेजर गर्न सक्छ त? कम्प्युटरको स्टोरेज क्यापेसिटी छ नि केमा मेजर गर्ने त भन्दाखेरि बाइट, किलोबाइट, मेगाबाइट, जिगाबाइट, टेराबाइट हो यस्तो के। किलोबाइट, मेगाबाइट, जिगाबाइट, टेराबाइट, पेटाबाइट, एक्साबाइट, जिगाबाइट, योटाबाइट, ब्रोन्टोबाइट यिनीहरू चाहिँ मेजर गर्छ के त? स्टोरेज क्यापेसिटीको हो। कम्प्युटरको स्टोरेज क्यापेसिटी हो केमा मेजर गर्ने त भन्दाखेरि यो ब्राकेटमा जति पनि लेखेको छु नि हो यिनीहरूमा मेजर गर्छ। तपाईँले थाहा पाइसक्नुभयो होला। ल अब 0 र 1 लाई चाहिँ हामीले बाइनरी नम्बरमा तपाईँलाई बेसिकली तपाईँहरूको 0 र 1 युज हुन्छ कम्प्युटरमा हो। सो 0 र 1 चाहिँ तपाईँहरूको के भन्छौँ भन्दाखेरि बिट पनि भन्छौँ अथवा बाइनरी बिट है त। बाइनरी बिट रहेछ, सरी डिजिट भन्न आएछ, सरी त बाइनरी डिजिट होइन बाइनरी बिट रहेछ, सरी इट्स माई मिस्टेक है त। ल 0 र 1 बाइनरी नम्बरको 0 र 1 बाइनरी नम्बरमा आइदर कि 0 हुन्छ कि त 1 हुन्छ, त्यसलाई हामी बिट भन्छौँ कि त बाइनरी बिट भन्छौँ। तपाईँलाई कन्फ्युज नहुनु होला। बिट भने पनि 0 1 र रिप्रेजेन्ट गर्ने हो, बाइनरी बिट भने पनि 0 1 र रिप्रेजेन्ट गर्ने हो है त। ल अब 4 बिट इक्वल टु 1 निबल हुन्छ है त। 4वटा बिट यहाँ हेर्नु त, 8वटा बिट इक्वल्स टु 1 बाइट हुन्छ, BYTE है त। 8 BIT इक्वल्स टु BYTE एउटा बाइट हुन्छ भने यहाँ चाहिँ 4वटा बिट इक्वल टु एउटा निबल हुन्छ है त। निबल त्यस्तै यसको स्टोरेज क्यापेसिटी हो मेजर गर्नेको लागि, जुन चाहिँ तपाईँलाई इनर जस्तो छ नि हो त्यस्तै वेमा निबल भन्न खोजेको छु। 8वटा बिट चाहिँ इक्वल टु एउटा बाइट अथवा एउटा क्यारेक्टर पनि भन्न सक्छौँ है त। र 1 KB इक्वल्स टु 1024 बाइट हुन्छ। हेर्नु त 1 KB इक्वल्स टु 1024 बाइट त्यही लेखेको छु हो। ल अब GIGO को फुल फर्म गार्बेज इन गार्बेज आउट। यो चाहिँ धेरै जस्तो के अरे यो फुल फर्म सोधिने क्वेसन हो है त। यो लास्टको छ नि धेरै जस्तो क्वेसनहरू यही सोध्छ के GIG को फुल फर्म के हो भनेर। गार्बेज इन गार्बेज आउट फुल फर्म सोद्धाखेरि तपाईँले स्पेलिङ ध्यान दिएर लेख्नु होला है त। गार्बेज इन गार्बेज आउट फुल फर्म सोद्धाखेरि स्पेलिङ राम्रोसँग कण्ठ पार्नु होला। ल यो चाहिँ तपाईँको थ्योरी टाइपको भयो। अब मल्टिपल चोइस क्वेसन कस्तो खालको आउन सक्छ त लेट्स सी त। ल बाइनरी डिजिटलाई हामीले के पनि भन्न सक्छौँ त
बाइट BYTE, अर्को चाहिँ BYTES, एउटा निबल सरी एउटा बिट र अर्को निबल, चारवटा मध्येमा कुन छ त? बाइनरी डिजिटलाई हामी के पनि भन्न सक्छौँ। लेट्स सी त बाइट बिट्स बिट निबल के भन्न सक्छ? थ्योरीमा तपाईँलाई देखाइदिन्छु। बाइनरी बिटलाई हेर्नु त, बाइनरी बिट अथवा बाइनरी डिजिट 0 1 रिप्रेजेन्ट गर्छ। के पनि भन्न सक्छौँ भन्दाखेरि बाइनरी बिटलाई के पनि भन्न सक्छौँ, 0 1 लाई भन्न सक्छौँ 1 बिट। सो यहाँ चाहिँ हेर्नु न, हेर्नु बाइनरी बिट छ नि, बाइनरी बिटलाई 1 बिट पनि भन्न सक्छौँ। सो यहाँ चाहिँ के भयो त? अब बिटको स्पेलिङ थाहा होला पक्कै पनि, BIT हैन। ल अब चाहिँ यहाँ के लेख्ने, कुनमा टिक लगाउने? बिटमा, सीमा छ नि त है। ल बाइनरी नम्बर आइदर 0 र 1 इक्वल हामीले के भन्न सक्छौँ? बाइनरी नम्बरमा 0 र 1, 0 एन्ड 1 अथवा 0 र 1, 0 र 1 छ भने त्यसलाई हामीले के भन्छौँ? बिट, बाइनरी डिजिट, बोथ A र B अथवा नन, कुनै पनि होइन। अब यसको थ्योरी चाहिँ तपाईँलाई देखाइदिन्छु। यही हेरिदिनु न, कस्तो कन्फ्युज हुनुभएको। ल यहाँ हेर्नु त, स्टोरेज क्यापेसिटी है त, यहाँ बुकमा हेर्नु चाहिँ, स्टोरेज क्यापेसिटी अफ कम्प्युटर इज मेजर इन टर्म अफ बाइट, किलोबाइट, मेगाबाइट, जिगाबाइट यिनीहरू भयो। बाइनरी नम्बर चाहिँ 0 अथवा 1 इज कल्ड हामीले बिट भन्छौँ। 0 अथवा 1 लाई चाहिँ हामीले बिट भन्छौँ अथवा बाइनरी बिट भन्छौँ हो। र चारवटा बिट इक्वल टु एउटा निबल हुन्छ, 8वटा बिट इक्वल्स टु 1 बाइट अथवा क्यारेक्टर हुन्छ, 1 किलोबाइट इज इक्वल्स टु 1024 बाइट्स हुन्छ हो। ल अब यसकै बेसिसमा हामीले यति 3वटा लाइनको थ्योरीको रूपमा हामीले यहाँ चाहिँ मल्टिपल चोइसको क्वेसन राखेको छौँ। ल अब हेर्नु त, यहाँ चाहिँ हेर्नु त के सोधेको छ। अब बाइनरी यहाँ हेर्नुहोस् है, देख्नु भएन होला, मलाई जाँच्न लाग्छ। अब हेर्नु त, अब बाइनरी नम्बर आइदर 0 और 1 इज कल्ड, हेर्नु त यहाँ चाहिँ थ्योरीमा हेर्नु त, अब बाइनरी नम्बर आइदर 0 और 1 इज कल्ड बिट अथवा बाइनरी डिजिट भन्छौँ। दुईटै भन्छौँ, बिट पनि भन्न सकिन्छ कि त बाइनरी डिजिट पनि भन्न सकिन्छ। तपाईँले हेर्नुभयो कि देख्नुभयो कि देख्नुभयो? ल अब देख्नुभयो होला, 0 र 1 लाई हामी चाहिँ बिट पनि भन्न सक्छौँ कि त बाइनरी डिजिट भन्न सक्छौँ। दुईटा मध्येमा कुनै एउटा अप्सन भयो भने त्यसमा टिक लगाइदिन्छौँ। यदि दुईटै भयो भने अब अर्को अप्सनतर्फ लाग्छौँ। हेर्नु त, बिट पनि छ, बाइनरी डिजिट पनि छ, र यहाँ अर्को सी भन्नेमा के छ? दुईटै हो भन्न सक्छौँ। बोथ A एन्ड B भनेर लेखेको छ नि त। सो हामी सीमा टिक लगाएको छौँ है त। ल यसरी भयो यो क्वेसन नम्बर 2 को। अब क्वेसन नम्बर 3 मा हेरौँ त, 4 बिट इज इक्वल टु, चारवटा बिट इक्वल टु 4 बिट्स इज इक्वल टु एउटा निबल भनेछ। एउटा निबल कहाँ छ? यहाँ चारवटा बाइट छ, चारवटा निबल छ, एउटा निबल छ र कुनै पनि होइन। कुन चाहिँ छ त? एउटा निबल भनेपछि सीको रहेको छ। ल अब हेरौँ त, 8वटा बिट इज इक्वल टु त, यहाँ खोइ कता गयो, 8वटा बिट इज इक्वल टु त एउटा बाइट पनि भन्छौँ अथवा क्यारेक्टर पनि भन्छौँ है त। ल अब हेरौँ त, एउटा क्यारेक्टर क्यारेक्टर भनेपछि एउटा भयो कि एउटा बाइट? यहाँ के छ? एउटा बाइट पनि अथवा क्यारेक्टर, दुईटा मध्येमा जुनसुकै हुनसक्छ है त। ल अब हेरौँ त, 4 मा के छ अप्सन त? एउटा बाइट छ, सरी एउटा क्यारेक्टर, यहाँ क्यारेक्टर पनि छ, अर बाइट, एउटा बाइट र हाम्रो चाहिँ अप्सन सीमा के छ? बोथ A र B हो भन्न सकेको छ त। सो सीमा राइट एन्सर भयो है त। ल अब हेरौँ त, ल अब यो 5 नम्बरको, कम्प्युटर स्टोरिङ क्यापेसिटी इज मेजर इन टर्म अफ बाइट, किलोबाइट, मेगाबाइट र अल अफ दि एबोभ। हाम्रो के भनेको छ? स्टोरिङ क्यापेसिटी अफ ए कम्प्युटर इज मेजर इन टर्म अफ बाइट, किलोबाइट, मेगाबाइट, जिगाबाइट, टेराबाइट अरू इटिसी भनेर लेखेको छ। बाइट पनि पर्यो, किलोबाइट पनि पर्यो, मेगाबाइट पनि पर्यो। सो यहाँ डी नम्बरमा के भनेको छ? अल अफ दि एबोभ। सो अल अफ दि एबोभ भयो हो। ल अब 1024 GB इज इक्वल टु 1024 GB है त। 1024 GB इक्वल टु 1 टेराबाइट। 1 TB कता छ? यहाँ छ हो। सीमा हेरौँ न, 1 TB छैन त। ल कन्फ्युज चाहिँ भइसक्नु होला, मलाई जहाँसम्म लाग्छ। ल हेर्नु न त, 1024 GB यहाँ हेर्नुहोस् त, हो यहाँ है, 1024 GB कस टु 1 TB होइन त, टेराबाइट होइन त। सो यहाँ चाहिँ 1 TB मा टिक लगायो। 1024 MB इज इक्वल टु, अब 1024 MB को सोधेको छ। 1024 MB इक्वल्स टु 1 GB। सो 1 GB कुन छ त? त्यसमै टिक लगाइदिन्छौँ है त। ल 1 के रे GB भयो। ल 1 किलोबाइट इज इक्वल टु त, ल अब यहाँ चाहिँ के भनेको छ? 1 किलोबाइट इज इक्वल टु 1024 बाइट भनेको छ। BYTE है त। स्पेलिङ चाहिँ कन्टा पार्नु होला, BYTE है त। 1024 BYTE। ल अब कुन छ? लेट्स सी 1024 बिट छ भयो त। यहाँ बिट छ, तर यहाँ चाहिँ हाम्रो के छ?
बाइट हुनुपर्ने नि त। सो अप्सन ए होइन, 1024 बाइट छ, BYTES, तर हाम्रो के छ यतामा 1024 बाइट छ। सो यो भयो है त। ल हेर्नु त, यो भयो 1024 बाइट छ भयो। ल MB त भयो भएन, डी नम्बरको पनि अप्सन भएन। ल अब 1 GB इज इक्वल टु द 1 GB इज इक्वल टु, ल हेरौँ त खोइ कता गयो, 1 GB 1 GB 1 GB 1 GB कस्तो 1024 MB छ, 1024 MB 1 GB बराबर 1024 MB होइन त। ल अब कुनमा छ 1024 MB, यहाँ 1024 KB छ, यहाँ 1024 बाइट छ, अल अफ दि एबोभ छ, बी नम्बरमा 1024 MB छ। सो 1024 MB भयो है त, 9 को बी भयो। ल अब त्यस्तै गरी फुल फर्म अफ KB को मैले भनेको थिएँ नि त, फुल फर्म पनि सोधिदिन सक्छ। ल अब हेरौँ त, KB को फुल फर्म सोधेको छ, KB को भनेको KIYLOBYTE है त। ल अब हेरौँ त के रहेको छ, KIYLO भयो त, यहाँ KIYLO छ, यो भयो त भएन, यो अप्सन भएन। अब KIYLOBYTS छ, KIYLO अगाडिको त मिल्यो, पछाडिको के छ BYTE छ, यो भयो त भएन। अब यो छ त KIYLOBYTE, KIYLOBYTE यो त छ, यही हो। तर यहाँ डी नम्बरमा झुकाउनको लागि के दिएको छ KIYLOBYTE। हेर्नु त, यो KB को फुल फर्म सबै उस्ता दिएको छ, झुकाउनको लागि दिएको छ। कतै स्पेलिङ मिस्टेक गरेको छ, कतै स्पेलिङ मिस्टेक गरेको छ, कतै तपाईँको बाइटको ठाउँमा बिट्स दिएको छ, त्यति हो। ल अब GB को फुल फर्म हेरौँ न के रहेछ। GB को GIGA है त, GIGA यसमा चाहिँ GIGA। अब बाइट हो कि बिट हो कन्फ्युज त भइहाल्यो, जिगाको यो पनि जिगा, यो पनि जिगा, यो पनि जिगा, यो पनि जिगा, तर यहाँ चाहिँ दुईटा जी छ, यहाँ पनि दुईटा जी छ, तर हाम्रो चाहिँ कुन छ एउटा मात्र जी हुनु पर्यो। सो अप्सन ए र डी चाहिँ होइन। अब अप्सन बी र सी मा एउटा हो, तर अब कुन चाहिँ छ त हेरौँ त। यहाँ चाहिँ बाइट छ, BITE छ, सरी यहाँ BITE छ, यहाँ चाहिँ BYTE छ। अब कुन चाहिँ छ त हेरौँ त, GIGA BYTE छ, YTE। सो सी नम्बरको भयो हो। ल अब त्यस्तै गरी फुल फर्म अफ MB को हेरौँ न त। MB को फुल फर्म MEGA है त, एउटा मात्र जी छ, कुन चाहिँ छ त, यहाँ चाहिँ डबल जी छ, अप्सन डी होइन। यसमा एउटा छ, यसमा पनि एउटा छ, यसमा पनि एउटा छ, तर यहाँ एच छ, तर यहाँ चाहिँ एच छ त छैन, अप्सन डी बी पनि भएन। अब ए र सी मध्येमा कुनै एउटा हो। ल लेट्स सी, MB को फुल फर्म छ BYTE छ, लास्टमा BYTE एमै छ है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 13 तर्फ लागौँ त। 13 मा के भनेको छ, एउटा निबल इक्वल्स टु 1 निबल इज इक्वल टु भनेर सोधेको छ। ल अब 1 निबल इज इक्वल टु भनेर सोधेको छ, हेरौँ त के छ, 4वटा बिट इक्वल टु 1 निबल अथवा 1 निबल इक्वल टु 4 बिट। ल हेरौँ त, 1 निबल इक्वल्स टु 4 बिट छ। सो अब कुन चाहिँ छ त, 4 बिट्स 4 बाइट्स 44 बाइट्स नन, या कुन छ त 4 BITS छ, कुन चाहिँ भयो त BITS वाला है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 14 तर्फ लागौँ। यसमा के भनेको छ, स्टोरिङ क्यापेसिटी अफ अ कम्प्युटर इज मेजर इन टर्म अफ, ल अघि चाहिँ क्वेसनमा बाइट किलोबाइट मेगाबाइट थियो अप्सनमा, तर यहाँ चाहिँ के थियो टेराबाइट र जिगाबाइट थियो। अब यो दुईटा चाहिँ स्टोरिङ क्यापेसिटी हो कि होइन भनेर सोधिएको छ क्वेसनले होइन। ल स्टोरिङ क्यापेसिटी कुन कुन हो भनेको थियो सुरुमै, यो ब्र्याकेटमा जति पनि लेखेको छु सबै स्टोरिङ क्यापेसिटी हो, जुन चाहिँ अब टेराबाइट पनि पर्छ, यहाँ त पर्यो, जिगाबाइट पनि पर्यो। सो अब यहाँ सी नम्बरमा बोथ ए र बी टिक लगाइदिनुहोस्। ल अब फुल फर्म अफ GIGO को सोधिएको छ। ल अब हेरौँ त, गार्बेज इन गार्बेज आउट हो स्पेलिङ हेरौँ त, GARBAGE इन गार्बेज आउट। सो अब यहाँ डबल जी छ, तर हाम्रो अप्सनमा सरी फुल फर्ममा एउटा मात्र जी छ, सो यो अप्सन ए होइन। अब बीमा हेरौँ त, गार्बेज इन यहाँ दुईटा जी छ, भयो त भएन, यहाँ यता र यता चाहिँ एक कुन्टा जी छ, हेर्नु त एक कुन्टा जी छ नि त, गार्बेज इन हेर्नु त, गार्बेज इन गार्बेज आउटमा एउटा जी, यता नै एउटा जी छ, अच्छा यो ए पनि भएन, यहाँ दुईटा जी छ, बी पनि भएन, यहाँ दुईटा जी छ। अब हेरौँ त, डी नम्बरमा दुईटा बी छ, यसमा पनि दुईटा बी छ, तर हाम्रो दुईटा बी छ यता, यता दुईटा कतैमा छैन। सो अप्सन डी पनि छैन, लास्टमा अप्सन सी छ, गार्बेज इन गार्बेज आउट। हेर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुन्छ। ल यति नै रहेको छ हाम्रो कम्प्युटर मेमोरीको मेजरमेन्टको कुराहरू, स्टोरेज क्यापेसिटीको कुराहरू है त।
र फर्दर भिडियोहरू पनि यस्तै खालको तपाईँलाई प्रोभाइड गराइदिन्छु। सो त्यसको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियोमा तपाईँलाई केही कन्फ्युजनहरू डाउटहरू भयो भने मलाई पर्सनली मेसेज गरेर सोध्न सक्नुहुन्छ अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ कम्प्युटरको आइक्यूबाट फर्स्ट भिडियो रहेको छ र फिडब्याक दिन नबिर्सिनु होला। आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। यहाँ चाहिँ सबै तपाईँलाई आइयो तपाईँहरूले बुझिसक्नु होला। र यस्तै खालको क्वेसनहरू अरू थुप्रै बाँकी नै छ। कम्प्युटरको चाहिँ बल्ल त एउटा भिडियो भएको छ, अरू थुप्रै खालको भिडियो बाँकी नै छ। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नु होला, नोटिफिकेसन अन गर्न नबिर्सिनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस्त थ्याङ्क यू, नमस्ते, सी यू सुन।